हेलो गाइज लाइन अराखाँचीको पानीनीमा यो अस्तिदेखि अविरल वर्षाका कारण पोलो बाढेर यहाँको घर बस्ती जोखिम अवस्था पुगिरहेको छ। यो दुर्गा खोला तपाईँको असारको टाइममा रोपै गरेर समयमा खेतमा खोलो पसेको छ। बासिन्दाहरू त्रसित भई यहाँको जनजीवन एकदम कष्टकर बितिरहेको छ। ल हेर्नुहोस् यो दुर्गा खोलाको पुल, खोलाले भयानक स्थिति ल्याउँदैछ। अब यस्तै स्थिति हो भने दुर्गा फाँड चाहिँ तपाईँको डुबान नपर्ने अवस्था रहेको छ। अब जुन पुलको लागि लगाइएको जाली तार जाली छ त्यो चाहिँ लगेको छ खोलाले। भयानक स्थिति छ है हाम्रो हेर्नुहोस् गाइस। तपाईँले अझै अरू दृश्य पनि देखाउन चाहन्छु म। सचिन रेस्टुरेन्टतिर हामी गइरहेका छौँ कालीमाटी, जुन कालीमाटीमा रहेको छ दुर्गा फाँटको। त्यहाँको स्थिति पनि एकदम डेन्जर रहेको छ, खोलो त्यसतर्फ बढ्न अगाडि बढिरहेको छ। तपाईँको दुई दिनको लगातार वर्षाका कारण यस दुर्गा फाँटमा खोलोले गर्दाखेरि तपाईँको यहाँका जनता एकदम त्रसित भएका छन्। जुन दुर्गा फाँटको कुलो खोला रहेको छ त्यो तपाईँको रेस्टुरेन्टतर्फ बढिरहेको छ। ल हेर्नुहोस् यहाँको तटबन्धलाई भत्काइकन तपाईँको अगाडि बढ्दैछ खोलो।
भयानक स्थिति बढ्दै गएको छ तपाईको। महेन्द्र पन्थीजी दाइले भन्नुभयो यो दुर्गा खोला दाजु, यो जुन पाणिनी गाउँपालिका अर्हाँचीको पाणिनी गाउँको गाउँपालिकामा रहेको छ दुर्गा खोला हो दाजु यो। यहाँको जुन बाटोको लागि लगाइएको थियो तार जाली त्यो भत्काएर तपाईँको यहाँ झारिसकेको छ। खोलाले अझै कति के मोड लिने हो कसैलाई केही थाहा छैन। बासिन्दाहरू एकदम तर्सित हुनुहुन्छ। खोलाले कुन मुड लिने हो कसैलाई केही थाहा हुँदैन। भावीको खेला तपाईँको यस 2077 सालमा विश्वभर कोरोनाले फैलिएको महामारी कोरोना रोगसँगै बाढी पहिरो आदि समस्या निम्ताइरहेको छ। विपदको बेला जुनसुकै समयमा पनि जे पनि हुनसक्छ। तपाईँको ज्यान कोरोनाले गर्दा ज्यान लिएको छ, बाली नष्ट गरेको छ, फौजी किराल लगायत तपाईँको असारको बेलामा रोपै गर्ने टाइममा खोलाले तपाईँको खेत बगर सब लगिसकेको छ। ठुलो अझै बढ्ने क्रममा छ तपाईँको। हेर्नु खोलाले तपाईँको खेत खाएर कस्तै लिएर आएको छ। हेर्नु कस्तै झाङ्काटा लिएर आएको छ।
ठुलो बढ्ने क्रममा छ अझै। गोपाल घिमिरे दाजुले भन्नु कहाँको भाइ भन्नुभएको छ, यो दुर्गा खोला हो दाजु, दुर्गा खोलाको जुन पुलनिरको दृश्य हो यो दाजु। खोला बढ्दो क्रममा छ तपाईँको, ल हेर्नुहोस् खोलाले जुन यो धरपाटनको लागि लगाइएको जाली थियो त्यो भत्का तपाईँको खोलो यता मोटर बाटोतिर लाग्ने सुरु गरेको छ, तर खोलाले कुन मोड लिन्छ अझै थाहा चाहिँ भएको छैन है। तिन दिनको यो अविरल वर्षाका कारण यो अवस्था आइलाएको छ। नारायण बेलबासे भाइ नजिक नजाऊ है भन्नुभएको छ, हस् दाजु अगाडि त जानु भएन नि त, खोलाको नजिक जाँदा पनि जोखिम छ। जानकारीलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि हजुरहरूको साथ सहयोगको लागि। नारायण बेलवासीले भन्नुभएको छ कटेजतिर जाला है भन्नुभएको छ, कटेजतिर अब हेरौँ खोलाले कुन मुड लिन्छ कसलाई के थाहा भयो र पछिको कुरा, तर के अवस्था हुने तर थाहा छैन अझै। कस्तो डरलाग्दो है भन्नुभएको छ, डरलाग्दो त एकदम भयानकै छ यहाँको सर्वसाधारण जोखिम कुरामा रहनु भएको छ। यस ठाउँको अवस्था यस्तै है हजुरहरूलाई अझै अगाडिको अवस्थामा देखाउन गइरहेको छु। पानी बढ्दै गयो भने यहाँको जोखिम अझ बढ्दै जान्छ। खोलाले तपाईँको जाली ताकेको छ कटेजको रेस्टुरेन्टतिर। नारायण बेलवासीले भन्नुभएको खेतहरू मासेको छ माथितिर भन्नुभएको छ, खेत त
तपाईको दुर्गा खोला देखि माथिको जुन साँगुरो थियो खोला त्यसले गर्दा चाहिँ तपाईको छेउछाउका केही खेतहरू मासेको छ। खोलाले कुन मोड लिने अब यो पानी अझै बढ्दो क्रममा छ। खेतमा अब धान रोप्ने भन्ने पुगेर है नसक्नु अवस्था रहेको छ। ल हेर्नुहोस् पारि तपाईँको यो सब स्टेसन दुर्गाफाँटको सब स्टेसनको साइडमा जुन दुर्गा खोलाको लागि जाली लगाइएको थियो जाली लगाएको छ र तपाईँको जुन सब स्टेसनदेखि खोलो बगेको छ आधी खोलो उता आधी खोलो खोलामा र आधी खोलो बाहिर र बगेको छ। तपाईँको कटेजको अवस्था भन्दा दुर्गा खोलाको पुलदेखिको माथिको अवस्था चाहिँ एकदम भयानक अवस्था भएको छ। हेर्न सक्नुहुन्छ तपाईँले कटेजतिरको जाली पनि तोड्ने तपाईँको चार पाँचवटा जाली तोडिसकेको छ र तोड्ने अझै तोड्दैछ र तपाईँको जुन दुर्गाखोला पुलदेखिको माथिको चाहिँ जाली तोडिसक्यो। हेर्न सक्नुहुन्छ तपाईँले खोलो बढ्दैछ अझै जानुहोस् तपाईँको खेत रोप्ने ठाउँमा खोलो हिँडिरहेको छ अहिले।
तपाईँलाई अरू दृश्य पनि म देखाउन चाहन्छु। प्रकृतिको नियम हो, के गर्नुहोस्, कहाँ के हुन्छ केही कसैलाई केही थाहा हुँदैन। ल हेर्नु, बिच बाटोमा यसरी खोला पसेको छ, अझै खोलो बढ्ने क्रममा पनि छ, तर कसरी तर म एकदम मुस्किल परेको छु मलाई तर्नको लागि। हजुरहरूलाई हरेक टाइम अपडेट दिन गइरहेको छु म। एकदम जोखिमपूर्ण रहेको छ आजको दिन। हजुरहरूलाई हर टाइमको अपडेट म दिन्छु। ल हेर्नुहोस्, खोलो, आधी खोलो खेतमा, आधी खोलो खोलामा रहेको छ। हिमालजीले भन्नुभएको छ तँलाई बगाउलाई भन्नुभएको छ, म एकदम सुरक्षितका साथ हजुरहरूलाई अपडेट दिएको छु। म फर्स्ट अफ अल त आफू सुरक्षित रहनु पर्यो, अनि हजुरहरूलाई म अपडेट पनि दिन गइरहेको छु। जुन यो दुर्गा खोलाले यस्तो भयानक स्थिति ल्यायो कि कल्पनामा पनि सोच्न नसकेको अवस्था ल्याएको छ। ल हेर्नुहोस्, जुन यहाँ तपाईँको खेतमा रोपाइँ गरेर खाने जुन यो ऊ हो खेत हो, त्यसमा खोलो बगेको छ। जुन यो दुर्गा खोलाको पुल हो, दुर्गा खोलाको पुलदेखि माथिपट्टि तपाईँको जुन तटबन्धन लगाएको छ त्यसलाई पार गरेर खोलो चाहिँ आधी खेतमा आधी खोलामा रहेको छ। यो जुन यो पानी बगिरहेको भाग देख्नुभएको छ, त्यो खेत थियो पहिले, तर अहिले खोलाको रूपमा साबित भइसकेको छ। जुन खोला बग्ने पारीको साइड थियो, पारीको साइडमा आधी खोला ग यता आधी खोला उता भएको छ, तर कुन मोड लिने अझै केही थाहा, टुङ्गो केही लागेको छैन। डेन्जर भयानक स्थिति पर्यो।
हिमालजी प्लिज तपाईँ अनलाइनमा आएर एसएमएस गरिदिनु होला, मेसेन्जरमा कुनै बाधा नपुगाउनु होला, किनभने हजुरहरूलाई म अपडेट दिइरहेको छु। अवस्था त भएन, लिएर आयो त नवीन अधिकारीले भन्नुभएको छ, हाम्रो घरको अवस्था नै देखाउनु है भन्नुभएको छ। हस् हजुर, म हजुरहरूको लागि म एकदम तपको समय हजुरहरूलाई दिइरहेको छु। हाम्रो पुलमा हुनुहुन्छ ल हेर्नुहोस्, फोलो हेर्नेकै दर्शकहरू हुनुहुन्छ। जुन यो खेतवाला जुन धनी हुन्छ उहाँ अवस्था नाजुक रहेको छ, र अनि कोही पनि तपाईँको रमाइलोको लागि दर्शक बनेर आउनुभएको छ। जुन व्यक्तिलाई जुन पीडा पर्छ त्यसको कसैले केही बुझेको हुँदैन, उहाँलाई कति के पीडा भएको छ कसलाई के थाहा हुन्छ र होइन र। रसाइली कल्पुले भन्नुभएको छ, कहाँ हो यस्तो बाढी आएको भन्नुभएको छ, यो दुर्गा खोलाको बाढी हो। वीरेन्द्र गौतम कहाँ कता हो यस्तो भएको भन्नुभएको छ, यो दुर्गा खोला हो हजुर, दुर्गा खोलाको जुन कृष्ण र दुर्गाको नजिक रहेको छ दुर्गा खोला पुल, त्यहाँको दृश्य देखिरहेको छु जुन सब स्टेसनको ओहामी। खोलामा भन्दा धेरै पानी खेतमा खोलो पसिसकेको छ, आधीभन्दा धेरै खेतमा पस्यो खोला, यसले गर्दाखेरि यहाँको सर्वसाधारण एकदम जोखिमपूर्ण अवस्थामा रहनु भएको छ।
फेसबुक फेसबुक रोप्न लाग्यो धानको बिउ सब ढाक्यो खोला अझै बढ्दैछ एक घन्टालाई अझै पानी कम भएको बादेखि हो पानी कम भए पनि एक घन्टासम्म आइरहन्छ के 18 साल पछिको यो पहिलो हो यो खोलाबाटै हो चौन सालमा तपाईँको आधी खोलो खोलामा छ आधी खेतमा छ खोलो आधी छ अलिकति पानी त्यहाँबाट झरे आधी यहाँबाट दिवार चाहिँ बोल्दै रहेछ यहाँको जाली पनि लग्न थाल्यो खोलो अझै खेतमा बढ्दै गएको छ लगाएर यहाँको जाली पनि लाग्न लगि अलिकति लगिसक्यो अलिकति लान बाँकी छ खोलाले सब स्टेसन ताकेको छ अझै के हुन्छ तर यो दिवारले चाहिँ जोगाइरहेको छ अझै सब स्टेसन लगाउनुहोस् विद्युत जुन दुराफाटमा रहेको छ विद्युत अफिस त्यसलाई केही क्षति चाहिँ अझै गरेको छैन तर गर्ने सम्भावना चाहिँ रहेको छ हामी बस्ने यहाँ जोखिमपूर्ण भयो अगाडि सर खोलो यस जुन खेतमा अझै बढ्दो क्रम रहेछ खोलामा भन्दा खेतमा पानी बढी आएको छ बाढी जुन यो विपदको समय छ कोरोनाले तपाईँको विश्वभर फैलेको यस कोरोनाले विपद ल्याएको छ भने त्यसै
सर्वसाधारणका रूपमा यो खोलाले जुन असारको बेलामा बाली लगाएर मङ्सिरमा स्याहार्ने जुन सपना बोकेर हिजो आज जुन काम खेतमा गइरहेका छन् त्यो सपना सब चकनाचुर पारिदिएको छ। दुराफाँटमा एकदम आपत आइलागेको छ तपाईँको। आजको दिन कसरी काट्ने भन्ने एकदम पीडामा हुनुहुन्छ सबैजना। खोलो अझै बढ्दै छ, घट्ने क्रममा छैन, बढ्दो क्रममा छ। तपाईँको पहिले यहाँ थोरै मात्रै थियो पानी, थोरै कुलाको मात्रै पानी बगिरहेको थियो, अहिले पनि तपाईँको खोलै आएको छ यो खेतमा। जुन यो देखिरहनु भयो बाँसको झ्याङ, यो बाँसको झ्याङै तपाईँको पल्टाउनलाई आखिरी भएको छ। यो जो पल्टायो भने यहाँको जुन संरचना रहेको छ यो संरचना सबै लाने अवस्था रहेको छ र यससँगै अझै तल रहेको जुन यो खेत छन् खेतलाई पनि जोखिमपूर्ण रहेको छ। भयानक स्थिति ल्याएको छ। यहाँ बस्न मलाई एकदम जोखिमपूर्ण भयो, त्यस कारण म अलि अगाडि सर्न चाहन्छु। हिमलाल घिमिरेले भन्नुभएको छ कुन ठाउँ हो र भन्नुभएको छ यो पाणिनीको दुर्गाफाँट खोला हो दाजु। तपाईँको खोला वहाँ रहेको छ, खोलो अहिले यहाँ आएको छ, खोलामा भन्दा बाहिरपट्टि पानी धेरै बगेको छ अहिले। कुन बेला के गर्ने हो भन्ने कसैले केही थाहा भएको छैन अझै। सञ्जय घिमिरे कहाँ हो भन्नुभएको छ यो दुर्गा खोला हो जुन दुर्गाफाँटमा रहेको पाणिनी गाउँपालिकाको।
नारायण बेलवासले भन्नुभएको छ पानी अझै परेको छ भन्नुभयो। पानी त एकदम पहिला भन्दा अझै बढ्दो क्रममा छ, घट्दो छैन। हेर्नुहोस् जुन माथि बेलौतीका बुट अनि तपाईँको बोइज बाँस थिए त्यो सब बगाएर ल्याएर तपाईँको यहाँ ल्याएर राखेको छ। यहाँको अवस्था यही रह्यो, हजुरहरूलाई जानकारी दिइरहेको छु। हजुरहरूलाई म अझै तलको जुन कालीमाटी सचिन रेसिडेन्ट साइडतर्फको हजुरहरूलाई म अपडेट दिन गइरहेको छु। हजुरहरूले धैर्यका साथ हेरिदिनु होला। जुन कालीमाटी सचिन रेस्टुरेन्ट साइडतर्फको तपाईँको एक ठाउँ त्यहाँ जोखिम भएको छ भने एक ठाउँ यो दुराखोलाको पुलदेखि माथि सब स्टेसनको साइडमा यो दुई ठाउँ भने यो जुन दुराखोलाको एरियाको यो दुई ठाउँ जोखिमपूर्ण रहेको छ। अन्त भने तपाईँको ठिकै साइड साइडमा त कटिङ गरेको छ, त्यही पनि यस्तो भएन चाहिँ अझै भएको छैन। र जुन सिस्ने र दुर्गाको दमै भन्ने ठाउँ छ त्यहाँ भने तपाईँको अलिकति खेत लगेको भन्ने जानकारी पाएको छु, तर एकिङ चाहिँ भएको छैन। अझै म अझै त्यहाँ जान पाएको छैन जुन पानी परेको कारणले असम्भव भएको छ। हजुरहरूलाई म अपडेट दिनेछु। ल हेर्नुहोस्, कोहीमा रमाइरहेका छन्। ल हेर्नुहोस्, अब जसो पनि खेतमा पानी पस्यो भनेर वहाँ यसै लग्यो उसै लग्यो, त्यसै कारणमा अब चिन्तितमा हुनुहुन्न कि उहाँ रमाइलोमा हुनुहुन्छ। प्रकृतिको नियम हो, एकदम झर्न हिँड्नको लागि बाटो अप्ठ्यारो छ, जोखिमपूर्ण पनि रहेको छ। बालकृष्ण घिमिरे हाम्रो तल के भएको छ भाइ भन्नुभएको छ, तलको अपडेट चाहिँ अझै पाएको छैन दाजु। अब तल चाहिँ म जाँदैछु, तपाईँको जुन सिस्ने र दमैको सिस्ने र दुर्गा खोलाको जुन दमै छ त्यसमा चाहिँ तलको अलिकति टुक्रा लग्यो भन्ने प्राप्त भएको छ, तर एकिन चाहिँ अझै भएको छैन दाजु। धैर्य गर्नुहोस्, म अपडेट दिनेछु तपाईँलाई। ल के गर्नु, अब बाढीले लैहाल्यो। बुटा त सब लग्यो, खोलो चाहिँ यता बढ्न यता उता गए हुन्छ। तपाईँको खोलो उता भन्दा यता आएको क्या अहिले बढी पानी। यही एउटा मात्रै आउने थियो यो पर्खालले गर्दा पर्खाले छेकेर तपाईँको उतापट्टि पेल्ले छ।
नारायण बेलबासले भन्नुभयो कटेजतिर भन्नुभयो, म कटेजतर्फ गइरहेको छु, एकैछिन वेट गर्नु ल, किनभने बाटो चिप्लो छ, टाइम लागिहाल्छ, केही मिनट वेट गर्नुहोस् हजुरहरूलाई म अपडेट दिन्छु। दाई ठुलिया एकदम चिन्तित हुनुहुन्छ के गर्ने हो, उहाँहरूको खेत अब तपाईँको रोप्ने टाइममा सब बिउभरि खेत सब खोलाले लगिसक्यो, अझै लानी गरौँ, अझै कति लानी हो थाहा छैन, त्यसले गर्दा त अब चिन्तित हुनै पऱ्यो नि त दाजु, के गर्नु, सबैको पीडा हो, पीडा बुझ्नु पऱ्यो। म कटेजतर्फ गइरहेको छु, एकैछिन धैर्य रहनु होला, कटेज अनि गरेर सम्भव टाइम मिल्यो के अप्ठ्यारो भएन भने म तल दुर्गा र सिस्नेको ठाउँ जुन दमाई भन्ने ठाउँमा छ म त्यहाँसम्म पनि पुग्छु कि भन्ने सोचमा छु, हेरौँ अब के हुन्छ। पहिला हजुरहरूलाई म कटेजको अवस्था देखाउन चाहन्छु। हिँड्ने अवस्था पनि छैन ल, सब ठाउँमा पानी पसेको छ, खेतमा कति बगाउँछ कि भन्ने डर पनि लागिरहेको छ। हेर्नु रोप्ने भनेर ठिक्क पारेको यो जुन बियाड थियो, बियाडको अवस्था हेर्नु कस्तो बनाएको छ पुरेर। यो जुन कटेजको ठाउँ हो, कटेजतिरको अघि नै भन्दा त अहिले केही त्यस्तो असर त पारेको छैन, तर खोलो चाहिँ पहिलाभन्दा घटेको छ। देखिहाल्नुभयो ल, हेर्नुहोस् जुन पहिलेदेखि यहीँ अवस्था यस्तै पारेको थियो, जुन जाली भत्काएको थियो त्यो केही दुईवटा जाली अलिक बढी भत्काएको छ यस्तोसम्म, अरू चाहिँ केही अझै क्षति पुगाएको छैन, सायद नहोला कटेजतिर केही त्यस्तो केही हुँदैन, टेन्सन नगर्नुहोस्। दमाईको अवस्था चाहिँ म देखाउन गइरहेको छु, तर हिँड्नको लागि चाहिँ एकदम असहज भइरहेको छ, असहज हुनका कारणले कठिनै कठिनै अब भोगेर भए पनि हजुरहरूलाई अपडेट चाहिँ म गराउँछु। दमाईसम्म पुग्न सकिनँ, तर यहीँबाट भए पनि हजुरहरूलाई अलिअलि अपडेट दिन चाहन्छु। जुन यो दमाई छ त्यसमा तपाईँको दुर्गा खोला र सिस्ने खोलाको ठाउँमा तपाईँको जुन बैँसका बुट्टा छन्, बैँसका बुट्टामा खोलो हिँडिरहेको छ,
यस्तो दमैमा चाहिँ केही क्षति पुगाएको छैन अझ यस्तोसम्म। जुन क्षति चाहिँ तपाईँको माथि दुराखोला पुलदेखि माथि र जुन यो कटेजको साइडतिर यति दुई ठाउँमा पुगाएको छ। अझै भयानक चाहिँ तपाईँको माथि जुन सब स्टेसनको साइडमा पुगाएको छ। हजुरहरूलाई म अझै सब स्टेसनतिरै जान्छु किनभने त्यहाँ अझै जोखिम पूर्ण भइरहेको छ त्यहाँको अवस्था। हजुरहरूलाई त्यहाँको अपडेट म दिन्छु अझै। राजेश घिमिरेले हाम्रोतिर के छ भन्नुभएको छ। हजुरकोतिर त्यस्तो केही अवस्था जोखिम भएको चाहिँ छैन। तपाईँको जुन तलको दुईवटा गरा छन् सिस्ने र दुर्गाको मिक्समा जुन दमैमा तलको सानो गरा छन् त्यसमा चाहिँ अहिले खोलो हिँडिरहेको छ तर त्यति बढी चाहिँ केही क्षति पुगाएको छैन। धैर्य भएर बस्नुहोस्। पुलमा होइन ऊ माथि जाउँ, माथि गएर हेरौँ। अँ त्यस्तो केही त भयो छैन। उता जान्छ, उता आउँदैन। जानु जुन यहाँ रोपाइँ गर्ने ठाउँ थियो त्यहाँ खोलो भरेको छ अहिले। सर्वसाधारणहरू रमाइलोको लागि कोही रमाइलोको लागि हिँडिरहनु भएको छ त कोही मर्का पीडा बुझेर हिँड्नु भएको छ। धेरै जसो रमाइलोको लागि छ यहाँ। हजुरहरूलाई अपडेट दिन गइरहेको छु म अहिले सब स्टेसन जुन दुर खोलाको पुलदेखि माथिर सब स्टेसनको साइडमा त्यहाँ पनि तपाईँको अन्तभन्दा भएनकै अलि जोखिमपूर्ण बनाएको छ। पानी चाहिँ अलि बिरो भयो तर खोला चाहिँ अब घट्छ कि एक दुई घन्टापछि भन्ने आश चाहिँ लागेको छ तर के हुने हो खै थाहा छैन। हेर्नुहोस् जुन यहाँ धान रोपेर धान मुरी फलाउने ठाउँमा अहिले खोलो हिँडिरहेको छ। ल हेर्नुहोस् है
यो दुर्गा खोलाको पुलभन्दा माथि सब स्टेसनको साइडमा खोला त आम्मामा खोला अझै यस तर भित्र तरफ बढ्न लागेको छ अहिले त।